لا بعد ما غرابة বক্তা বললে মানছে এই বক্তাকে বললে মানছে শ্রোতা শুনলে মানছে আমি অর্ক আমি নেপালীমা প্রথম পুরুষ দোস্রো পুরুষ র তৃতীয় পুরুষ অথবা তেস্রো পুরুষ ফার্স্ট পার্সন সেকেন্ড পার্সন র থার্ড পার্সন বলছোঁ हामी नेपालीमा यसलाई प्रथम पुरुष भन्छौँ बोल्ने मान्छेलाई प्रथम पुरुष भन्छौँ है सुन्ने मान्छेलाई चाहिँ हामी सेकेन्ड पर्सन भन्छौँ सेकेन्ड पर्सन भन्छौँ है यिनीहरू के हुन्छ यो ए हो यो बी हो फेस टु फेस कुराकानी गरिराखेका हुन्छन् फेस टु फेस हुन्छ भने जो मान्छे यहाँ छैन प्रत्यक्ष रूपमा छैन तर उसैको कुरा भएको छ भने त्यसलाई तेस्रो थर्ड पर्सन तेस्रो पुरुष थर्ड पर्सन भनिन्छ कोरियन भाषामा इल भनेको एक हो इल इन छिङ भनिन्छ फर्स्ट पर्सनलाई सेकेन्ड पर्सनलाई ई इन छिङ भनिन्छ थर्ड पर्सनलाई साम इन छिङ भनिन्छ बुझ्नुभयो नि होइन यो म हो ए भनेको बी भनेको तपाईँहरू हो अहिले मैले केही भनिरहेको छु तपाईँहरू सुन्दै हुनुहुन्छ अहिले यहाँ जेन्सर हुनुहुन्न मैले जेन्सरको बारेमा केही भने होइन भने सर त्यो अप्रत्यक्ष रूपमा तेस्रो व्यक्ति हुनुभयो हो हामीले त्यसलाई त्यसलाई के भन्छौँ सामिन छौँ तेस्रो व्यक्ति अब हामीले हिजो चियो हो चियो तर भन्दा चाहिँ चियो जस्तो सुनिने के होइन र भन्ने पढेका थियौँ हो जुन चाहिँ प्रश्न गर्ने बेलामा प्रयोग गरिन्छ भनेर आज भिएसटीसँग ग दुन्यो के रे ग अब ठ्याक्कै नेपालीमा यसको नजिकैको अर्थ लेख्नु पर्दा चाहिँ छ नि त अथवा हो नि त भन्न सक्छौ हामीले छ नि त अथवा हो नि त भन्न सक्छौ यो कारण दिने बेलामा प्रयोग हुने भएकोले यसलाई चाहिँ हामीले एकोले हो भन्न सक्छौ के रे एकोले हो क्लास त निकै सफा रहेछ त भन्यो कसैले अब मैले त्यसको कारण दिन्छु गोधन्योको प्रयोग गरेर आज बिहान हामीले बृहत सफाई गरेको हो नि त के रे गरेको हो नि त अथवा बृहत सफाई गरेकोले हो सफा भएको रिजन बृहत सफाई गरेकोले हो अब रिजन दिने कुराहरू यो इन्डिङ गर्ने कुरा हो जस्तै कि हामीले कन्जक्सनहरू धेरै रिजन दिने कन्जक्सनहरू पढियो पढ्दा पढ्दै होइन अस आस निक्का उनिक्का होइन त्यस्तै गरी चाहिँ नि गीते मुने होइन थक मुने त्यस्तै गरी अरू धेरै कुराहरू हामी पढ्यौँ नि है तर यो चाहिँ किन नि वाक्यलाई इन्डिङ गर्ने बेलामा अब यहाँनिर हेर्नुहोस् वक्ताले
श्रोतालाई थाहा नभएको विषयवस्तु कारण सहित व्याख्या गर्दा कारण सहित व्याख्या गर्दा प्रयोग गरिन्छ जुन कुरा सुन्ने मान्छेको लागि नौलो हुन्छ जुन कुरा सुन्ने मान्छेको लागि के हुन्छ नौलो हुन्छ अझै पनि राम्रोसँग बुझ्नु भएन है यसको एक्जाम्पल लेख्दै जाँदा मात्र बुझ्नुहुन्छ अब त्यो कारण पास्टमा भएको हो भने साथीहरू के लेख्नु पर्छ अरे त्यो कारण चाहिँ पास्टमा भएको हो भने त्यसलाई चाहिँ हामी के लेख्छौँ अस आस यस हेस वस ग तुन्यो है ग तुन्यो जसको यति बेला अर्थ के हुन्छ एको हो नि त अथवा केही नै एकोले हो किनभने यो रिजल्ट दिने बेलामा प्रयोग गर्न सकिन्छ है एकोले हो यो पास्ट टेन्सको लागि है अब त्यो कुरा चाहिँ नि अहिले भइराखेको रिजन बताउनु पर्यो भइराखेको कस्तो होला त नि भइराखेको मैले यहाँ पढाइरहेको छु बाहिर निकै आवाज आयो हल्ला आयो होइन के को हल्ला हो हेर्नुहोस् त बाहिर एकजनाले के भन्नुभयो बाहिर मानिसहरू झगडा गरिरहेका छन् नि त है बाहिर मानिसहरू झगडा गरिरहेका छन् नि त अथवा बाहिर चाहिँ अहिले एम्बुलेन्स आएको छ नि त अथवा बाहिर कुनै काम भइरहेको छ नि त त्यो कारणले हो के रिजन सहित तपाईँहरूले व्याख्या गर्नुभयो जुन चाहिँ के हुन्छ सुन्ने व्यक्तिको लागि नौलो विषयवस्तु हुन्छ सुन्ने विषयवस्तुको लागि व्यक्तिको लागि चाहिँ भनेको अब आइएनजीमा बाहिर अहिले भइरहेको छ यो भइसकेको यो हुने कुरा हो प्रेजेन्टमा अहिले चलेको र एउटा चाहिँ अहिले प्रत्यक्ष रूपमा भइराखेको छ भने त्यस्तो बेलामा चाहिँ भिएसटीसँग को इत्क दुन्यो है इरहेको छ नि त है इरहेको छ नि त यसलाई नाउनमा पनि लेख्न सकिन्छ अब नाउन भनेको चाहिँ के हो त नि नाउनमा पनि भन्न सकिन्छ नि त यो चिज यस्तो भएर हो है कपिल वस्तुबाट बुटोल त निकै चाँडै आउनु भएछ त तपाईँ अब त्यो आएको व्यक्तिले चाहिँ रिजन दिन्छ बसमा आयो यो एक्सप्रेस बस भएर हो एक्सप्रेस फस फसुने हो त्यहाँनिर चाहिँ हामी ई गुन्ने हो नि त अथवा छ नि त भनिन्छ त्यति बेला है फाछीमा अक्षर छ भने ई छैन भने सिधै गुन्ने प्रयोग गर्ने अब हामी यसलाई मेटौँ तलको चाहिँ मेटौँ इक्जाम्पलहरू लेखौँ है त ए भन्ने एकजना व्यक्तिले क
अनल इरुल आरब ओए आन खासायो आज काम गर्न किन जानु भएन आज काम गर्न किन जानु भएन अब बीले जवाफ दिन्छ बी भनेको अब वक्ता हो ए भनेको यहाँनिर चाहिँ श्रोता हो अब ए को लागि यो कुरा नौलो हुने हो ए भन्ने व्यक्तिलाई बी किन काम गर्न नगएको भन्ने थाहा छैन अब यसले चाहिँ नौलो विषयवस्तु सुन्दैछ बीले कारण बताउनु पर्छ है कारण बताउनु पर्छ खोयाङेस फुमोनिमी आज काम गर्न नभएको किन बुबा आमा उसको आउनु भएको रहेछ रिजन सहित हुने इन्डिङ गर्ने हो तर बुबा आमा आउनु भएको भनेको के हो पास्ट हो त्यही भएर ओदालाई हामी के गर्छौ वास अनि ग दुन्ने हो वास ग दुन्ने हो न भनेर वात क दुन्ने हो गाउँबाट बुबा आमा अथवा अभिभावक आउनु भएर हो अथवा आउनु भएकोले हो गाउँबाट बुबा आमा आउनु भएकोले हो गाउँबाट बुबा आमा आउनु भएकोले हो फेरि अर्को हेरौँ छागप चाँगे नेम्सेगा सिम्हेयो कार्यस्थलमा नेम्से गन्ध सिमादा भनेको अति हुनु ओभर हुनु यो बढी हुनु के भन्छ कार्यस्थलमा गन्ध कडा छ भन्छ है बीले अब त्यो गन्ध किन कडा छ भन्ने रिजन दिनु पर्यो है अझै फेन्थु छागप के रे फेन्थु छागप फेन्थु छागप हुल आधार पेन्टको काम गर्नु किन गन्ध भएको रहेछ हिज पेन्टको काम गरेर हिज भनेपछि के गर्नु पर्यो आधालाई हेतक दुन्यो हिज पेन्टको काम गरेर हो अथवा गरेकोले हो हिज पेन्टको काम गरेकोले हो बीले यसलाई के पनि भन्न सक्छ बीले यसलाई के पनि भन्न सक्छ खासु योङजकी यहाँनिर मिनिङ लेख्नुहोस्
योग जो खादा भनेको वेल्डिङ गर्नु के रे वेल्डिङ गर्नु योग जब की भनेको वेल्डिङ मेसिन खास योग जब की ग्यास वेल्डिङ मेसिन है ग्यास वेल्डिङ मेसिन छंगी योगजप की विद्युतीय वेल्डिंग मशीन विद्युतीय वेल्डिंग मशीन विद्युतीय वेल्डिंग मशीन छंगी योगजप की विद्युतीय वेल्डिंग मशीन योगजप हादा वेल्डिंग गर्नु योगजप की वेल्डिंग मशीन खास योगजप की ग्यास वेल्डिंग मशीन खासु योगजप की ऐसा खासुरुल
खोचा खिस्सायो भन्यो के यो बस सौल देखि यहाँसम्म छिट्टै पुगो सौल देखि यहाँसम्म आउनलाई धेरै समय लगाएन छिट्टै पुग्यो भन्छ बीले चाहिँ खोसो फसो भनेको चाहिँ एक्सप्रेस बस भन्ने हुन्छ है अब यहाँनिर फाँचेमा अक्षर छैन त्यो भएर चाहिँ ई लगाउन परेन गधुम्ने हो लगाइदिने खोसो फसु गधुम्ने हो एक्सप्रेस बस हो नि त एक्सप्रेस बस हो नि त त्यो कारणले के भयो एकदमै छिटो भयो सारा में हांगो का हारो में छाम छोवायो यो मान्छेको कोरियन भाषाको फारो भनेको उच्चारण छाम साँच्चै छोवायो राम्रो छ मन पर्दो छ यो मान्छेको कोरियन भाषाको उच्चारण साँच्चै के छ मन पर्दो छ राम्रो छ भन्छ के बीले चाहिँ जवाफमा हाङ्गु साराम कोरियन मान्छे अब त्यसलाई थाहा थिएन कि यो कोरियन मान्छे हो भनेर अब यहाँनिर भाषामा अक्षर छ ई ग धुम्ने हो के कोरियन कोरियन मान्छे हो नि त कोरियन मान्छे हो नि त है कोरियन मान्छे हो नि त भनेको हामी सबै अहिले के छ के गर्यौँ नाउँसँग लगाएर हेऱ्यौँ हो नाउँसँग लगाएर हेरौँ यो सानो सधैँ एक दुईवटा एक्जाम्पल लेखौँ त्यसपछि अर्को भन्नु बाहिर किन यसरी आवाज कडा छ आवाज किन यति ठुलो छ बाहिर बाहिर किन यसरी आवाज कडा छ अथवा आवाज ठुलो छ नाले अब रिजन सहित ग्रामरको प्रयोग गर्छ थाके साराम दोरी सुरुल मास्या छ झगडा गर्नु अब यहाँनिर हेर्नुहोस् है अहिले एकदम आवाज कडा छ भने अहिले एकदमै के छ आवाज आवाज कडा छ भने बिहान मान्छे झगडा गरिरहेको थिए अहिलेसम्म त्यो रङ गर्दै आवाज आइरहेको छ अहिले भर्खरै बाहिर आवाज आउनु पर्यो र बल्ल यहाँ आउने हो नि त तर हिजोको बन्द आज त आइरहेको छ
भनेपछि हामीले यसलाई आइएनजी फर्ममा लेख्नु पर्यो हो के गर्नु पर्यो रे साउदालाई साउ हो इत्क धुन्यो के रे बाहिर मानिसहरू रक्सी पिएर झगडा गरिरहेका छन् नि त बाहिर मानिसहरू रक्सी पिएर झगडा गरिरहेका छन् नि त रिजन त्यो चाहिँ एलाई थाहा थिएन गालाई थाहा थिएन किन बाहिर यसरी आवाज कडा छ है खोङसा आधा खोङसादा निर्माण गर्नु थाके खोङसा छागोल आगो इत्का दुन्यो बाहिर निर्माणको काम के रे निर्माणको काम बाहिर निर्माण कार्य भइरहेको छ नि त है किन बाहिरको आवाज कडा छ एउटा मानिसहरू लगाइरहेका छन् नि त अर्को बाहिर निर्माण कार्य भइरहेको छ नि त फिगन आधा थकित हुनु फिगन हे फोदा फिगन हे फोदा अस्तिको बारेमा थकित अब यहाँनिर हेर्नुहोस् है फोदा भनेको देख्नु हेर्नु है के रे देख्नु हेर्नु फोइदा देखिनु हेरिनु फोइदा यहाँनिर के आयो इदा दा हटेर इदा थपियो इदा रिदा किदा होइन यो पेसिभ भाव भावलाई चाहिँ मेन भावलाई पेसिभ भावमा लिएर गएको छ कि पेसिभ भावमा लिएर गएको छ अब यहाँनिर मैले फोइदा लेखेँ हेर्नुहोस् त फिगोन ए फोइदा भनेको थकित देखिनु भन्ने हुन्छ अब के रे थकित देखिनु अब यो फोइदालाई साथीहरू दा हटाइदिए के हटाए दा के इन्डिङ हो इन्डिङ इन्डिङमा इलाई पनि हटाइन्छ इलाई पनि हटाइन्छ र यो लेखिन्छ प्रेजेन्ट टेन्सको इन्फर्मल क्वेशन गर्यो होय माने फिगोन ए फोयायो किन किन धेरै थकित देखिनु भएको छ किन धेरै थकित देखिनु भएको छ बीले जवाफ दिन्छ अब ग्रामर पर्यो भनेर अझै यागान खुन्मु रुल अझै भनेपछि हेपक तुन्ने हो के हिज रात्रि ड्युटी हिज रात्रि ड्युटी गरेको ले हो अथवा गरेको थिए नि त है एकपटक हेर्नुहोस् खाके होइ इरखे सौमी सिमे हो बाहिर किन यसरी आवाज कडा छ खाके सारान्धुरी बाहिर मानिसहरू सुरुल बाँसे अस रक्सी पिएर साउको इत्क धुन्ने हो झगडा गरिरहेका छन् नि त खाके खोङसा छागाबुल हागो इत्क धुन्ने हो
बाहिर निर्माणको काम भइरहेको छ नि त ओए मानी फिगोने भयो किन धेरै थकित देखिनु भएको छ अझे यागान खुनमरुल हेतकदन्ने हो हिज रात्रि ड्युटी गरेको कारणले हो अब अन्तिममा गदन्ने गरामर सुन्ने व्यक्तिको लागि नौलो रिजन सहित बताउँदाखेरि नौलो भनेको उसले पहिलो पटक थाहा पाउनु पर्यो कि यो रिजन किन यो मान्छेले चाहिँ रात्रि ड्युटी गरौ भन्ने उसले पहिलो पटक थाहा आउनु पर्यो यो मान्छे बाहिर निर्माणको काम बाहिर मानिसहरू झगडा गर्ने कुरा सुन्ने मान्छेको लागि चाहिँ त्यो रिजन पनि हो ल नौलो रिजन हुनु पर्यो फेरि है त्यस्तो बेलामा चाहिँ वाक्यलाई इन्डिङ गर्ने ग्रामर हो इन्डिङ गर्ने ग्रामर हो यसको प्रयोग गर्न सकिन्छ त्यसो त यो ग्रामरलाई कुनै ग्रामरसँग तुलना गर्न आवश्यक छैन एक्जामको दृष्टिकोणले तर हामी यस्तै यस्तै अर्थ दिने अर्को एउटा ग्रामर पनि हामी लगत्तै हेर्छौँ यसलाई सार्नुहोस् आवाज नगर्नुहोस् यसको पनि नेपालीमा ठ्याक्कै नजिकैको कुरा चाहिँ त्यही हो नि त अथवा हो नि भन्न सक्छौ है हो नि त अथवा हो नि भन्न सक्छौ यसलाई पनि हामी पास्ट टेन्ससँग जोडेर लेख्न सकिन्छ अस आस यस हेस वचन आयो र यसलाई पनि आइएनजीसँग जोडेर लेख्न सकिन्छ गोइत चनायो है र अर्को यसलाई नाउनसँग पनि लेख्न सकिन्छ इ चनायो सेम अघि नै जस्तै नेपालीमा अर्थ लेख्नु होला यसको यसलाई चाहिँ श्रोता र वक्तालाई त्यो विषयवस्तु पहिला नै थाहा भइसकेको हुन्छ तर वक्ताले श्रोतालाई बिर्सिएको भए पनि उक्त विषयवस्तु याद गराए जस्तै गरी प्रयोग गर्न सकिन्छ अघिनाको के थियो सुन्ने मान्छेको लागि नौलो हुन पर्थ्यो विषयवस्तु भने यहाँ चाहिँ कुरा अघिनाको जस्तै नै तर के त नि नौलो विषयवस्तु चाहिँ होइन जस्तै कि तपाईँले के भन्नुभयो
आज काम गर्न किन जानु भएन भनेर सोध्यो। सेम अघि नै फर्स्टमै देखेको एक्जाम्पल लेखौँ है। एले आज चाहिँ तपाईँ किन काम गर्न जानु भएन भनेर सोध्छ है। एले एले वे ओनोल इरुला र आँखा सायो किन आज काम गर्न जानु भएन है। यसले के भन्यो? किन आज काम गर्न जानु भएन? अघिनाको विषयवस्तु गाउँबाट बुबामा आउनु भएको भन्ने त्यो थाहा हुन पर्छ भन्ने छैन। तर अहिले चाहिँ यसले के भन्छ? अनुल खोङ युविल भनेको के? सार्वजनिक विधा। अब सार्वजनिक विधा भनेको उसलाई थाहा हुनै पर्यो नि त। थाहा भएन भने पनि सार्वजनिक विधामा विधा हुन्छ भन्ने त थाहा हुन्छ। ए आज शनिबार पनि कस्तो भुलेको है, किन आज नभएको त? आज शनिबार के बिहिबार? ए अन्त ए यस्तो खालको के। अब यहाँनिर पाछिमा अक्षर छ त्यो भएर ई लेख्ने, यो नाउन हो ई चाहनायो। आज सार्वजनिक विधा हो नि त, आज सार्वजनिक विधा हो नि त। यसले नालसिका नौ थवायो मौसम निकै गर्मी छ, मौसम निकै गर्मी छ। बीले के भन्छ? यो जो यरुम यरुम खेजाल लेखे पनि हुन्छ, नखेल लेखे पनि खेजाल। इच्छा नायो हो, आज भोलि ग्रीष्म ऋतु हो नि त, किन ग्रीष्म ऋतुमा चाहिँ के हुन्छ? गर्मी हुन्छ। आज भोलि ग्रीष्म ऋतु हो नि त। फेरि यसले भन्छ वे सिजाङ एस सोफिङ एस आयो किन बजारमा सपिङ गर्नु भएको, किन बजारमा सपिङ गर्नु भएको हो है? सपिङ गर्ने त बजारमै हो है, बजार भनेको डिपार्टमेन्टल स्टोर, फेनिजम होइन, फेकुवाजम, सुपर मार्केट पनि हुन्छ नि त। सिजन भनेको सामान्य लाग्ने बजार के, यस्तो खालको सेल लाग्ने टाइपका बजारहरू, किन तपाईँले बजारमा सपिङ गर्नुभएको भन्दा, अब त्यो बिलले चाहिँ रिजन के दिन्छ? सिजाङ एस सिजाङ ए भुलगनी सादा साचानायो के रे बजारमा
सामान सस्तो हुन्छ नि त। अब यो ठ्याक्कै एकदमै रिजन त रिजनै जस्तो भयो होइन, तर नौलो विषयवस्तु भएन हो, नौलो भएन नि त विषयवस्तु। किन नौलो भएन? बजारमा सामान सस्तो हुने कुरा होइन, योहरूमा चाहिँ गर्मी हुने कुरा होइन, खोङ हिउँमा बिदा हुने कुरा, यस्ता कुराहरू चाहिँ के हो त सबैलाई थाहा हुने जस्ता कुराहरू भयो। त्यो भएर चाहिँ यिनीहरू नौलो विषयवस्तु होइन। वे अनुल हिर्लाएर आङ्खा सायो, किन चाहिँ आज काम गर्नु जानु भएन? अनुल खोङ हिर् इसान आयो, आज सार्वजनिक बिदा हो नि त। नालसिगा नमु थलायो, मौसम निकै गर्मी छ, यो जम यरो खेजार इसान आयो, आज भोलि ग्रीष्म ऋतु हो नि त। वे सिजाङे सपिङ यस्तायो, किन बजारमा सपिङ गर्नु भएको हो? सिजाङे मुलगनी साचान आयो, बजारमा सामान सस्तो हुन्छ नि त है। यसरी अब हुनलाई यो लेखेको ठाउँमा गदुन्य पनि लेख्न मिल्छ हेर्नुहोस्, र गदुन्य लेखेको ठाउँमा चाहिँ यसलाई पनि हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। तर हामीलाई एक्जामको हिसाबले त्यस्तो ठ्याक्क छुट्याउन चाहिँ आउनै छैन, आउँदैन, र तुलना गर्न आवश्यक पनि छैन। तपाईँले चाहिँ यसको टपिक बुझ्नुभयो भने चाहिँ हुन्छ है, के बुझ्नुभयो भने हुन्छ, टपिक बुझ्नुभयो भने हुन्छ। त्यस्तो तुलनात्मक हिसाबले चाहिँ हामीले एकदमै गहिरिएर बुझ्नु आवश्यक छैन है। आजलाई यति गरौँ र भोलि फेरि कुनै अन्य क्लासमा भेटौँला।